Hello guys, welcome back to Beyond Computer. So अहिले मेरो अगाडि छ SP को Prodesk Core i5 7th Gen को डेस्कटप ब्रान्डेड कम्प्युटर. सो आजको भिडियोमा म तपाईलाई चाहिँ यसमा चाहिँ SSD चेन्ज गरेर म तपाईलाई देखाउँछु. सो यसको SSD मा चाहिँ अलिकति प्रब्लम छ हैन. सो गाइस तपाईको चाहिँ SSD तपाईको बिग्रेर पनि कहिले स्लो हुने ह्याङ हुने यताउति हुने प्रब्लम हुन्छ हैन. यो भागलाई चाहिँ हान्दिने त्यसपछि यो तीनटा लक छ यहाँ. तीनटा लक छ. माथि गर्ने त्यहाँदेखि हुन्छ सिडी रुम हो यो हैन. यो सिडी रुम, यो हार्ड डिस्क अनि यहाँ चाहिँ यसको SSD. यो SSD को ठाउँमा चाहिँ हामीले चाहिँ अब वी आर गोइङ टु रिप्लेस दिस SSD हैन. त्यसमा चाहिँ तपाईको ह्याङ हुने प्रब्लम छ. सो यसको चाहिँ केबल यसरी निकालेर हैन. सो मेन हाम्रो चाहिँ हाम्रो अपरेटिङ सिस्टम हुने भनेको SSD मा राख्ने हो. अरु चाहिँ एक्स्ट्रा फाइलहरुको लागि ब्याकअपको लागि अर्को 2 TB को हार्ड डिस्क छ हैन. यहाँ स्क्रु लगाएको छ है. फर्स्ट अफ अल वी हैव टु take out this screw. SSD भन्दैमा नबिग्रिने भन्ने हुँदैन है. यो चाहिँ अब 77 928 मा राखेको रहेछ. भनेपछि 3 वर्ष अगाडि चाहिँ 3 वर्षमा चाहिँ यो बिग्रेको छ हैन. They will get the warranty of 1 year. So now let's plug in the cable. So let's check it out. Operating system load हुन्छ कि नै हैन. अब म तपाईलाई देखाउँछु. As I already put the Windows 10 in that SSD. So as you can see Windows 10 load भइसकेको छ हैन. So guys, in this way you can replace the SSD हैन. पहिलाको SSD चाहिँ यसमा चाहिँ विन्डोज नै लोड भइरहेको थिएन हैन. So चाहिँ after replacing the SSD, the Windows is working properly. So I hope this gonna be helpful for you, and thanks for watching. See you guys in the next video. Bye bye.